हेलो फ्रेन्ड्स र स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज चाहिँ हामी 1975 एरीको पिजराको सुगा गाना हेर्न गएको छौँ होइन। सो वान अफ द मोस्ट पावरफुल हेभी रिफ्स, हेभी नेपाली रिफ है। सो यो चाहिँ अब हामी सुरुमा भनौँ न एउटा सिक्दै गर्दाखेरि अचानक वेस्टर्न अब रिफहरू बजाइरहँदाखेरि एकैचोटि होइन ल नेपालमा पनि यस्तो खतरा रिफ हुँदो रहेछ भन्ने जस्तो भएको थियो कि यसले चाहिँ एक्चुअली एउटा विम क्रिएट गरेको थियो होइन। सो आज चाहिँ हामी यही गानाको रिफ र सायद फर्स्ट सोलो पनि हेर्छौँ होला है। सो किनभने सेकेन्ड सोलो चाहिँ अलिक हेभी नै छ, किनभने अब वावाहरू त्यसमा धेरै इफेक्टहरू पनि युज छ होइन। सो फर्स्ट सोलोसम्म चाहिँ हेर्ने हामी आज प्रयास गर्नेछौँ होइन। सो स्टार्ट गरौँ। स्टार्ट नै यसको चाहिँ तपाईँको यही रिफबाट छ, मेन पार्ट नै रिफ हो। सो यसलाई बिस्तारै हेरौँ। हेर्दाखेरि गाइज यो एकदमै भयङ्करै छ होइन, छनलाई पनि छ, तर त्यस्तो आत्ती हाल्नु पर्दैन है। त्यसरी नसोचौँ कि यो पुरै अब यस्तो त्यो नसोच्ने। 8वटा नोट छ, 1 2 3 4 5 6 7 8। सो 8वटा नोट छ भनेर सोचेपछि चाहिँ ए भन्ने यस्तो हुँदो रहेछ होइन। सो यसको स्टार्टिङ चाहिँ 4th फ्रेट, 2nd फ्रेट 4th स्ट्रिङ, 2nd फ्रेट 4th स्ट्रिङ, त्यसपछि 5th फ्रेट 4th स्ट्रिङ, त्यहाँबाट 4th फ्रेट 4th स्ट्रिङ, यसरी 2nd 5 4 2 होइन, 2 5 4 2 यसरी आउँछ। 2 5 4 2 यो 2nd 5th 4th भन्दाखेरि बोली नै लड बढिँदो रहेछ। सो 2nd यो 4th स्ट्रिङमा छ, 2nd 5 4 2 होइन। त्यसपछि अब यसपछि 3rd स्ट्रिङको 4 2 3rd स्ट्रिङमा फेरि हेर्नुहोस् 4th स्ट्रिङको 2nd 5 4 2 3rd स्ट्रिङको 4 2 अनि फेरि माथि 4th स्ट्रिङमै। सो यही हो एन्डिङ नोट 5 4। सो अल टुगेदर है, सजिलो छ गाइस, आत्ती हाल्नु पर्ने अवस्था छैन। 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 बिस्तारै प्र्याक्टिस गर्नुहोस् जति सक्दो स्लो होइन। 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and 2nd 5 4 2nd 4 2 5 4। यो चाहिँ 3rd स्ट्रिङमा चाहिँ यो 2टा नोट मात्र छ। यो 3rd स्ट्रिङमा चाहिँ यो 4th र 2nd फ्रेटमा मात्र छ, अरू सबै 4th स्ट्रिङमा छ। अब यसलाई नै तपाईँको रिपिट गरिरहने 1 2 1 2 3 4 5 6 7 8। सो 8 बार पछि चाहिँ गाना स्टार्ट हुँदो रहेछ होइन। सो 8 बारसम्म चाहिँ यही छ स्टार्टिङदेखि। अनि अर्को कुरा गाइज, अब यो चाहिँ टोटली ओभर ड्राइभ हेभी रिफ भएको भएर होइन, अब अकुस्टिकमा सुन्दाखेरि चाहिँ कस्तो कस्तो लाग्ला, तर अहिले चाहिँ मैले चाहिँ अकुस्टिकमै लेसन बनाइरहेको छु हो। सो बेयर विथ मी है। 5 2 5 4 2 4 2 5 4। अनि पिकिङको कुरा गर्दाखेरि चाहिँ अल्टरनेट डाउन अप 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 होइन। अनि अब यसमा अर्को टेक्निकको कुरा गर्दाखेरि पाम म्युट अर्को एउटा। अब पाम म्युट चाहिँ नर्मली अब हेभी साउन्डहरू निकाल्नलाई नै हो होइन। अब यसो गर्दाखेरि अलिक ओपन आउने भयो।
सो यो चाहिँ भयो यसको मेन रिफ गाइज हैन। यो चाहिँ अब यहाँ यो एन्डिङ पोइन्ट यो भयो 4th फ्रेट 4th स्ट्रिङ। अनि यही तपाईँको मैले अहिले पनि भनिहालेँ 8 बार रिपिट पछि गीत सुरु हुन्छ हैन। अब एक्चुअली गीतको हेरौँ पार्ट। अब सबै यो 5th कर्ड छ। 5th कर्ड भनेको चाहिँ तपाईँको पावर कर्डहरू युज छ हैन। जस्तै ई छ सुरुमा, सो ई जी पावर कर्ड, त्यहाँबाट सी बी। सो 1 2 3 4। सो यो 4वटा कर्ड छ गाइज है गीतमा चाहिँ। अब यसको हेरौँ ई पावर कर्ड भनेको चाहिँ तपाईँको यो भयो, यो दुईटा 6th स्ट्रिङ ओपन, माथिको टप स्ट्रिङ ओपन भयो। त्यसपछि यो 5th स्ट्रिङ 2nd फ्रेटमा हैन। अब यसपछि भनेको जी पावर कर्ड। जी पावर कर्ड चाहिँ तपाईँको 3rd फ्रेट 6th स्ट्रिङ र 5th फ्रेट 5th स्ट्रिङ यसरी। अब अम्ला चाहिँ तपाईँले यो गर्नु भए नि हुन्छ, यो गर्नु भए नि हुन्छ हैन। 1 4 गर्नु भए नि हुन्छ, 1 3 गर्नु भए नि हुन्छ। 3rd फ्रेट 6th स्ट्रिङ 5th फ्रेट 5th स्ट्रिङ। अब यसपछि सी चाहिँ तपाईँको ठ्याक्कै जी को मुनि एक-एकवटा स्ट्रिङ यसरी झार्दिने। जस्तो जी भयो, अब यसको मुनि यो चाहिँ 4th र 5th स्ट्रिङमा छ, सेप एउटै भयो है। अब बी तपाईँको जस्ट यसको हाफ स्टेप यतापट्टि छ, धेरै दुःख गर्नु पर्दैन। सी त्यहाँबाट हाफ स्टेप यसरी रिभर्स गरेपछि 2nd र 4th फ्रेटमा यो चाहिँ बी भयो। ई जी सी बी। ओके गाइज, अब यसको रिफ बजाउने तरिका हेरौँ हैन। यो पावर कर्ड बजाउने यसरी, एकचोटि यसरी झ्याममा यसरी स्ट्रम गरिसकेपछि पावर कर्ड लिइसकेपछि त्यसपछि चाहिँ यो माथिको स्ट्रिङहरू मेन रुट नोटहरूलाई चाहिँ लिने। 1 E एन 2 E एन 3 4 5 6 7 8 9 10 11 1 E एन 2 E एन 3 E एन। सो यसमा चाहिँ अब काउन्ट गर्दाखेरि चाहिँ 1 2 E एन 3 E एन 4 E एन। अब यो पिकिङ चाहिँ डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप 16 नोटमा 1 2 E एन 3 E एन 4 E एन। अब सिमिलर प्याटर्न जी 2 E एन 3 E एन 4 E एन। यसमा याद गर्नुपर्ने कुरा साथीहरू, यो रुट नोटलाई मात्र मैले चाहिँ यसरी लिइरहेको छु है। जस्तै ईमा ओपन ई लिए, अब जी बजाउँदाखेरि यो कर्ड चाहिँ लिइरहने, तर बजाउँदाखेरि चाहिँ यो टप स्ट्रिङ बजाउने। अब त्यसै गरी सीमा पनि सेम 1 2 E एन 3 E एन 4 E एन। अब बीमा पनि त्यही। सो त्यसरी चाहिँ बजाउँदाखेरि ठ्याक्कै हुन्छ हैन। 1 2 E एन 3 E एन 4 E एन 1 2 E एन 3 E एन 4 E एन। बालको बाबुरो बेसीको नाममा घुम परेको छुपी जडामा मकनहरे शिव शान्ति र छैन, सपना बीच पनि रतिभर छैन। पाण्डव बाबु र आमा बस्छन् वनका एक कुनामा, घोषित वनको ताप गर्दै पिजडाबाट बिलाप। सो यो चाहिँ तपाईँको रिपिट हुन्छ केही बारसम्म रिपिट भइसकेपछि, अलमोस्ट त्यही 6 to 8 बार्स होला हैन। अनि फेरि यही सोलो आउँछ हामी फेरि 3। सो यो फेरि 8 बार तपाईँको। अनि यो यहाँ पनि एउटा तपाईँले ध्यान दिनुपर्ने छ एट द एन्ड अफ द रिफ है। बी पावर कर्ड अनि यहाँ ए पनि युज गरिएको छ यो पार्टमा। अब ए पावर कर्ड 5th चाहिँ यस्तो छ, 5th स्ट्रिङ ओपन र यो 2nd फ्रेटको 4th स्ट्रिङ। सो यो बी भयो 2nd र 4th, 5th र 4th स्ट्रिङ, त्यहाँबाट यो अनि फेरि जी, एफ शार्प पनि छ
छोएर गाउँको नोटहरू हैन। सो यो चाहिँ अब तपाईँको त्यही फेरि नारा आँसु बगाए कहिले रुन्छु कहिले मुन्दा सेम प्याटर्न गीतमा चाहिँ त्यही रुटलाई यसरी हामीले 16 नोट प्याटर्न दिने 1 and 2 and 3 and 2 and 3 and 4 and 2 and 3 and 4 and सो यति गरिसकेपछि गाइज हैन यही यसको चेन्जेसहरु भने यही पार्टहरु भयो हैन। अब यति भइसकेपछि तपाईको एउटा प्लगिङ पार्ट आउँछ स्लो एउटा ठ्याक्कै एउटा चेन्ज ट्रान्जिसन ठ्याक्कै एउटा चेन्ज पार्ट छ हैन। सो त्यो पार्ट पनि एकचोटी हेरिहालौं। सो यो पार्ट हेरौँ गाइस। अब यो चाहिँ तपाईको स्टार्टिङ छ यो 6th ओपनबाट लिने यो भन्दा पनि तपाईको ठ्याक्कै यसरी टुङ्गिन्छ हैन। त्यसपछि लिँदाखेरि चाहिँ यो 3rd स्ट्रिङ ओपनबाट सुरु गर्ने र यो फिङ्गर चाहिँ तपाईको 4th फ्रेट 4th स्ट्रिङ 3rd फिङ्गर यो भयो 4th फ्रेटमा हैन 4th स्ट्रिङमा। त्यसपछि 2nd फ्रेट 5th स्ट्रिङ यो भयो है। अनि लिँदाखेरि चाहिँ स्टार्टिङ चाहिँ 3rd स्ट्रिङ ओपनबाट यसरी 3 ओपन छ 3rd स्ट्रिङ 3 4 3 4 दुई चोटी अनि अब चाहिँ रुट चेन्ज गरेर हामी 6th स्ट्रिङमा जान्छौं माथिको स्ट्रिङ टप स्ट्रिङ 3rd फ्रेटमा। जस्तै सुरुमा हामीले यो 3rd स्ट्रिङ ओपनबाट ल्याएको थियौं भने 3 4 3 4 अब चाहिँ यो 3rd स्ट्रिङ सरी 3rd फ्रेट 6th स्ट्रिङ 6 4 3 4 स्ट्रिङको कुरा गर्दैछु 3 4 3 4 6 4 3 4 1 and 2 and 3 अब यसलाई चाहिँ यो पार्टमा चाहिँ तपाईको त्यही अघि जस्तै यो यहाँ भइहाल्यो 2nd फ्रेट यो 4th फ्रेट भयो 4 5 4 3 4 5 4 3 4 2nd 3 4 3 हैन 5 4 3 4 2nd 3 4 3। सो यो 2nd चाहिँ तपाईको 2nd स्ट्रिङमा चाहिँ 3rd फ्रेटमा छ यसरी 5 4 3 4 2nd 3 4 3 5 4 3 4 2nd 4 5 4 3 4 2nd 3 4 3 5 4 3 4 2nd 3 4 3। अब यसपछि यो सुरुमा यो नोट थियो भने 2nd फ्रेटमा अब 3rd फ्रेटमा लाने यसलाई 5 4 3 4 2nd 3 4 3 राइट ह्यान्ड प्याटर्न सेम 5 4 3 4 2nd 4 3 4 2nd 3 4 3 सरी 2nd 3 4 3 हैन। फेरि 5 4 3 2 sorry 5 4 3 4 2 3 4 3 5 4 3 5 4 3 4 4 2 3 4 3 5 4 3 4 2 3 4 3 5 4 3 4 2 3 4 3। यो प्याटर्नलाई चाहिँ ध्यान दिनु पर्यो है। मेन यसलाई चाहिँ एकदमै माइन्डमा सेट गर्नु पर्यो 5 4 3 4 2 3 4 3। यसमा पनि 5 4 3 4 2 3 4 3 5 4 3 4 2 3 4 3। अब यहाँनिर चाहिँ तपाईको फ्लुट सोलो र
यति भएपछि फ्लुट सोलो र गिटार सोलो छ गाइज है। अब म एकचोटि सर गिटार सोलो चाहिँ ट्राई गर्छु है त। अब यो पार्टमा चाहिँ फर्स्ट सोलोको तपाईँको ओभरड्राइभ पार्टमा चाहिँ अब भोल्युम नबले चाहिँ एकदम मिठो काम गरेको छ होइन। सो अब यसमा त छैन, पोसिबल हुँदैन। सो डाइरेक्टै हेरौँ। यो स्टार्ट छ तपाईँको 5th फ्रेट 2nd स्ट्रिङ, यसरी 5 5 7 8 7 8 5 5 7 8 7 बाट 8 मा स्लाइड गर्ने अनि 8 बाट 10 8 बाट 10 अनि त्यहाँबाट 10 बाट 12 स्लाइड। टेन टु 12 स्लाइड अनि 13 मा। सो एक बिस्तारै हेरौँ एकचोटि फेरि। सो अब चाहिँ यसपछिको पार्ट चाहिँ तपाईँको 5th फ्रेट 3rd स्ट्रिङबाट सुरु छ। 5th फ्रेट 3rd स्ट्रिङ 5 4 यसरी 5 4 ठ्याक्कै यसको मुनि 5 4 3rd स्ट्रिङमा गर्यो 5th र 4th फ्रेट 3rd स्ट्रिङमा। त्यसपछि फेरि 2nd स्ट्रिङमा गर्ने सेम फ्रेट नम्बर होइन। यो गरिसकेपछि त्यसपछि तपाईँको यो 7 देखि 8 मा स्लाइड गर्ने। यो गर्यो। अब यसपछि सो यो चाहिँ 4th फ्रेट 3rd स्ट्रिङबाट सुरु छ। यसरी 4th फ्रेट 3rd स्ट्रिङ 2nd स्ट्रिङ 5th फ्रेट त्यसपछि 7th फ्रेट 2nd स्ट्रिङ 2nd स्ट्रिङ 5th फ्रेट 2nd स्ट्रिङ 7th फ्रेट त्यहाँबाट 5 to 7 ह्यामर अन 1st स्ट्रिङमा यसरी। फेरि ब्याक टु 7th फ्रेट 2nd स्ट्रिङ अनि 5 मा जाने फेरि। त्यसपछि 2nd स्ट्रिङकै 8th फ्रेटमा जाने यसरी। यदि भयो। अब यो पार्ट हेरौँ गाइस। यो उसको लागि चाहिँ एकैचोटि हामी अब 1st स्ट्रिङ 12 फ्रेटमा जम्प गर्छौँ। 12 13 सरी 12 14 15 12 14 15 14 त्यसपछि 12 र 14 मा ह्यामर पुल अफ गर्ने। यसरी 12 14 12 त्यसपछि 2nd स्ट्रिङमा जाने 12 13 15 12 2nd स्ट्रिङको 12 13 15 12 त्यसपछि 3rd स्ट्रिङ 12 अनि त्यहाँबाट 11 12 ह्यामर पुल अफ अनि 9th फ्रेटमा यसरी रोक्ने। यो भएपछि यदि भयो। अब यसपछि बेन्ड छ 15 फ्रेट 2nd स्ट्रिङ यो पार्ट छ
15 to 17 मा लानु पर्यो फुल बेन्ड। यो 12 फ्रेट फर्स्ट स्ट्रिङ, फेरि 15 फ्रेटमा जाने सेकेन्ड स्ट्रिङ, 12 फ्रेट सेकेन्ड स्ट्रिङ, त्यहाँबाट थर्ड स्ट्रिङको 14 12 11 हैन। अब यसपछि चाहिँ 14 to 16 स्लाइड गरेर त्यहाँबाट यो नोट तपाईको 15 फ्रेटमा छ सेकेन्ड स्ट्रिङ, त्यसपछि 17 फ्रेट सेकेन्ड स्ट्रिङकै, त्यसपछि फर्स्ट स्ट्रिङ 15 फ्रेट अनि 17 मा जाने 17 19 17 19 15 19 so 15 19 त्यहाँबाट सेकेन्ड स्ट्रिङ 17 19 सेकेन्ड स्ट्रिङको 17 19 चाहिँ तपाईको फर्स्ट स्ट्रिङमै छ, यसलाई चाहिँ कमन पेडल पोइन्ट जस्तो। त्यसपछि सेकेन्ड स्ट्रिङको 15 मा आयो, फर्स्ट स्ट्रिङ चाहिँ तलै 19 मै छ। फिनिशिङ नोट यसको यो 16 फ्रेट थर्ड स्ट्रिङमा जान्छ हैन। अब यसपछिको पार्ट त्यसपछि ए माइनर के भन्छ यसलाई, ए माइनर पनि हैन तपाईको बी माइनर आर्पेजियो भनौं न हैन। यसरी चाहिँ यो पिस छ, 14 फ्रेट फिफ्थ स्ट्रिङ, 12 फ्रेट फोर्थ स्ट्रिङ, 11th फ्रेट थर्ड स्ट्रिङ, सेकेन्ड स्ट्रिङ 12 फ्रेट, फर्स्ट स्ट्रिङ 10th फ्रेट, त्यहाँबाट फर्स्ट स्ट्रिङकै 14 to 8 मा यसरी रिभर्स पुल अफ गर्यो। सरी त्यहाँबाट फर्स्ट स्ट्रिङको 10 to 7 जाने, त्यसपछि यही सेकेन्ड स्ट्रिङमै फेरि 7th फ्रेटमा, त्यहाँबाट 8 फ्रेट सेकेन्ड स्ट्रिङ अनि 7 to 8 ह्यामरिङ पुल अफ यसरी। त्यहाँबाट फेरि त्यही अघिकै सुरु हुन्छ हैन। अनि फेरि सो ओके गाइज, यो चाहिँ हामीले हेरिहाल्यौँ, यो फर्स्ट सोलो पार्ट भयो हैन। अब यसको सेकेन्ड सोलो चाहिँ मैले भनिहालेँ, यसमा चाहिँ तपाईँको इफेक्टहरू भएको भएर अहिले खासै त्यति मैले गर्न ठिक ठानिनँ। सो म यसलाई चाहिँ पछि नेक्स्ट सेगमेन्टमा हाल्दैछु पछि हैन। सो यति चाहिँ तपाईँहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो त्यो चाहिँ भन्नु होला है। र आज अलिकति तपाईँको मलाई यो उसले पनि साथ दिइरहेको छैन, रुम यताउतिले हैन, लाइटहरूले। सो तैपनि सुनेरको भरमा कस्तो लागिरहेछ, कतिको उ भइरहेछ प्लिज कमेन्ट गर्नु होला है। र त्यस्तो केही छ भने प्लिज फिल फ्री टु सजेस्ट हैन। आजलाई यति नै, र सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्नु होला र बेल आइकन पनि थिच्दिनु होला है त। ओके, सी यू नेक्स्ट टाइम।